टोपोग्राफिक म्याप भनेको हाम्रो चाहिँ मेन आउटकम हो है। जस्तै टोपोग्राफिक म्याप भनिसकेपछि यस्तो खालको एउटा सिट आउँछ। तपाईहरुको यो 5 वटा स्टेसन होला हैन, त्यो स्टेसनहरु प्लट भयो होला। र त्यसपछि हामीले चाहिने के हो भन्दाखेरि कन्टुर म्याप। त्यो भनेको कन्टुर भएको एरियालाई हामी के भन्छौँ, टोपोग्राफिक म्याप भन्छौँ। कन्टुर भनेको के हो, एनी इमेजिनरी लाइन जोइनिङ द सेम एलिभेसन हो। कुनै फ्ल्याट आयो भने यस्तो होला, स्टिप आयो भने यस्तो खालको होला। यो चाहिँ नि कन्टुर लाइन भयो। यस्तो खालको कन्टुर लाइन एउटा आउनु पर्यो है, त्यो बनाउँछौँ हामी पछि आएर। सिमिलरली कुनै रुखहरूको डिटेलिङ होला, रुखहरू कुनै यसरी छरिएर बसेको होला, यिनीहरूको पोजिसन हामीलाई चाहियो। कुनै घर होला यस्तो खालको घर हैन, यो घरहरू चाहिँ देखिनु पर्यो हैन। कुनै ठाउँमा चाहिँ यसरी बाटोहरू होला हैन, त्यो बाटोलाई पनि हामीले देखाउनु पर्यो। भनेपछि यसरी चाहिँ एउटा टोपोग्राफी म्याप चाहिँ हाम्रो प्रिपेयर गर्नु पर्यो। सो अहिले हामीले चाहिँ यो ट्राभर्सको काम सकिसकेपछि अब के हो भन्दाखेरि डिटेलिङतिर जाँदैछौँ। यो जुन छ यो इन्फर्मेसन ल्याउनुको लागि हामीले डिटेलिङ गर्छौँ भन्दाखेरि डिटेलिङमा गर्दाखेरि हामीसँग दुईवटा टाइप्स डिटेलिङ छ। एउटा भनेको सफ्ट डिटेल, अर्को हार्ड डिटेल भनिन्छ है। यो हार्ड डिटेल भनेको के हो भन्दाखेरि पर्मानेन्ट स्ट्रक्चरहरू, जस्तै यो घरहरू भयो, घरको साइडहरू, घरको लागि प्लानमा एउटा देखाउनलाई तिनीहरू पोइन्ट्स दिन्छ भने त्यो भनेको हार्ड डिटेल। अहिले हाम्रो सर्वेमा यो रुखहरू पनि हार्ड डिटेलहरू हुन् भने सफ्ट डिटेल भनेको कुराहरू चाहिँ ग्राउन्ड पोइन्ट्सहरू हुन् है। ग्राउन्ड पोजिसनहरू लिनेलाई हामी सफ्ट डिटेल भन्छौँ। हार्ड डिटेल भनेपछि अब घरहरू भयो हैन, घरहरू बाटोको लागि भयो, जुन चाहिँ पर्मानेन्ट छ जहाँको त्यही हुन्छ, त्यो चाहिँ नि के भयो त हार्ड डिटेल है। ल अब फर्स्ट अफ अल हामीले यो सफ्ट डिटेलको कुरा गर्दै जाँदाखेरि जस्तै हामीले यो ए पोइन्ट छ, यसको प्रिसिडिङ पोइन्ट भनेको ई पोइन्ट छ, र यसको सक्सिडिङ पोइन्ट भनेको के छ, बी पोइन्ट छ भने हामीले यहाँ इन्स्ट्रुमेन्ट हालेका छौँ है। हजुर सर। अब यो सफ्ट डिटेल अथवा ग्राउन्ड पोइन्ट्सहरू अब हामीले कसरी लिने भने भन्दाखेरि चाहिँ फर्स्ट अफ अल के गर्नु पर्यो, इन्स्ट्रुमेन्ट सेट गर्दै हामीले यहाँनिर चाहिँ के छ 0 सेट गर्नु पर्यो, 0 र 0 चाहिँ सेट गर्छौँ हामी हो। त्यसपछि हामीले यहाँ स्टाफ उठाउनु पर्यो, त्यो त्यसपछि 0 0 0 भयो। अब सफ्ट डिटेल लिँदाखेरि के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यो लाइनमा ठ्याक्क 0 0 0 मा अब फिक्सै गरिराख्ने, चेन्ज नगर्ने। होरिजेन्टल एङ्गल चाहिँ 0 0 0 नै होस्। र हामीले के गर्छौँ भन्दाखेरि कतिवटा पोइन्ट लिन्छौँ हैन, अब स्लोपको हैन, स्लोपको ग्राउन्ड कस्तो अनुसार। जस्तै यो फ्ल्याट ल्यान्ड छ भने हामीले एउटा पोइन्ट लिन्छौँ, अर्को पोइन्ट, दुईटा पोइन्ट भए पुग्यो है। खासै धेरै चाहिँदैन, बिचमा लिँदाखेरि हुन्छ, तपाईँको चोइस भयो कतिवटा लिने भनेपछि। स्लोप छ भने चाहिँ त्यसमा बढी लिनु पर्यो। जस्तै एउटा हामीले चाहिँ स्लोपी एरियामा लिन्छौँ भने जस्तै अहिले हामीले यसलाई कुनै एउटा सेक्सन काट्यौँ भने कस्तो देख्छ हाम्रो टोपोग्राफी, यस्तो काँडा हुन्छ, त्यसपछि फ्ल्याट आएको छ होला, फेरि स्लोप छ, फेरि यसरी छ हैन। यदि हामीले यहाँनिर मानौँ यहाँनिर इन्स्ट्रुमेन्ट हालेका छौँ, यो चाहिँ माथिको कुरा गर्दैछु मैले, यस्तो खालको छ भने हामीले यो पोइन्टमा लिनु पर्ला, यहाँ लिनु पर्ला, यहाँ लिनु पर्ला, अब यहाँ लिनु परेन, सिधै यहाँ लिँदा भयो हैन। फेरि ग्रेडियन्ट या यसरी स्लोप ठाउँमा चाहिँ हामीले लिनु पर्ला, लास्टमा यसरी लिनु पर्ला, यो आफ्नो चोइस भयो है। सो जो एई भनेको लाइन चाहिँ यस्तो खालको लाइन हो भने हामीले के गर्नु पर्यो, यही अनुसारले चाहिँ यो पोइन्टहरू चोइस गर्दै जानु पर्यो है। यो 0 0 0 को लागि भयो है। फेरि हामीले के गर्छौँ, यो रोटेट गर्छौँ, रोटेट गरिसकेपछि कुनै एउटा एङ्गल बनाउँछौँ। अब ल यो 20 डिग्रीको एङ्गल भयो, यो लाइन भरि हामीले अब यसै गरी आफ्नो चोइस अनुसार कतिवटा पोइन्ट लिनु पर्यो है। मैले अहिले यो सफ्ट डिटेलको मात्र भन्दैछु है। फेरि तपाईँले यसो अर्को लाइन बनाउनु पर्यो, अब तपाईँको 30 डिग्री हुन सक्ला हैन, त्यसमा नि हामीले यसरी लिनु पर्यो। अर्को लाइन होला, अब यो तपाईँको यो 50 डिग्री होला हैन। अब यसरी घुम्दै जाँदाखेरि यो भनेको रेडियल मेथड भयो क्या है। एउटै पोइन्टबाट चाहिँ रेजहरू फालेको जस्तो देखियो नि त है, त्यसलाई चाहिँ रेडियल मेथड भन्छ। भनेपछि यसो घुम्दाखेरि कतिवटा डिटेल लिन सक्नुहुन्छ त्यो पोइन्टबाट चाहिँ यसरी 0 0 त्यसपछि 20 30 वाला के छ तपाईँको, त्यो अनुसारले चाहिँ यो 360 डिग्री घुम्दाखेरि चाहिँ कति डिटेल आउँछ त्यो अनुसारले चाहिँ डिटेल आउनु पर्यो। यो भयो के त सफ्ट डिटेलमा गर्ने कामहरू है। र अर्को भनेको हार्ड डिटेलमा अब तपाईँको यही पोइन्टमा यो घर छ हैन, घरको पोइन्ट ए छ, भोरको पोइन्ट बी छ भने अब के गर्नु पर्यो, तपाईँले चाहिँ यहाँ रोटेट गर्नु पर्यो र यहाँनिर रिडिङ लिनु पर्यो है। यसको लागि एङ्गल फरक हुन्छ। अघि चाहिँ 0 0 0 एउटा सिरिज थियो, 2023 एउटा सिरिज आउँथ्यो हैन। अहिले चाहिँ के हुने भयो, एउटा पोइन्टको लागि एउटा होरिजेन्टल एङ्गल आउनु पर्यो हैन। जस्तै बी पोइन्टको लागि गर्दाखेरि अर्कै एङ्गल आउँछ हैन, त्यसपछि रिडिङ लिनु पर्यो हैन। सिमिलरली
यो भयो सफ्ट डिटेलको कुराहरू भयो ल अब त्यसपछि हामीले यो रिडिङ लिँदै जाँदाखेरि के गर्नु पर्यो भन्दाखेरि यहाँबाट हेरौँ त ल पेन्सिल ल्याऊ ल ठिकै हुन्छ त्यसले के हुँदैन यो ट्याकोमेट्री भयो यही छ सर थियो यो होइन ट्र्याकियोमेट्री ठिकै छ यही पनि यही छ अर्को थियोलाइट भनेर अर्कै छ कि ट्याकोमेट्री सिधै अर्को पनि छ सिट अर्को पनि छ क्या त्यो ठिक छ यो पनि ठिक छ यसलाई लेख्नु है थियोलाइट भनेर ल अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि म फिगर वाइज बुझाइदिन्छु है त म यो समझ्छु नि अनि सरलाई राख्नलाई सजिलो हुन्छ नि त त्यहाँ ठिकै छ पेन पनि ल्याउन है हामीले अब के गर्छौँ भन्दाखेरि यही है जस्तै यहाँनिर यस्तो थियो हामीले यहाँनिर स्टाफ राखेका छौँ भनेपछि हामीले के गर्छौँ कुनै ठाउँमा हामीले यसमा साइड गर्छौँ हो कुनै ठाउँमा साइड गर्छौँ कुनै ठाउँमा साइड गरिसकेपछि यसको के रिडिङ लिन्छौँ भन्दाखेरि टप मिडल र बटम भनेर लिन्छौँ है त भनिसकेपछि हामीलाई के इन्फर्मेसन चाहियो भन्दाखेरि इन्स्ट्रुमेन्ट स्टेसनको एचआई है हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के हो भन्दाखेरि त्यो बेस ग्राउन्डबाट है ग्राउन्डबाट लेभल तपाईँले कहाँ ट्रान्सफर गर्नुभएको छ ग्राउन्डमा भनेपछि